तर यता काठमाडौँका मेयर बालेन शाहको काम र चर्चा भने चुलिरहेको छ। काठमाडौँका मेयर बालेन शाहलाई चिन्नुहुन्छ नि? कुन रूपमा? मैले भन्न खोजे कुन रूपमा चिन्नुहुन्छ? म उहाँलाई देश प्रेमीको रूपमा चिन्छु, होइन? उहाँ एउटा भनौँ न एउटा प्रत्येक नेपालीको डुकडुकी हो। उहाँले गरिरहेको काम पछिल्लो समय उहाँले जुन नेपालका विद्यालयहरू चाहिँ काठमाडौँ महानगरभित्र रहेका अर्थात् महानगर बाहिरका विद्यालय चाहिँ नेपालीको नाम टिपिकल नाम हुनुपर्छ भनेर उठान गर्नुभएको, यो विषय कस्तो लाग्छ तपाईँ? एकदम वास्तविक नाम सुन्नु कस्ता छन्? जेबियर भनेको के हो? कुन दिनदेखि यहाँ स्कुलको नाम किङडोङ हुन्छन्, हिटलर हुन्छन्, अनि राम्रो भएन नि त। अनि बरु गुन्द्रुक, ढिँडो, सिन्की, होइन, मस्यौरा, होइन, यस्ता यस्ता निबु, कागती, हाम्रा देशका नामका फलफुलका नामबाट राख्दा हुन्छ, बुझ्नुभयो नि? बानेलले त तपाईँको प्रत्येक स्कुलमा के भन्यो भने यी धर्म र जातका नाममा दुनियाँ नौटेङ्की गरेर चाहिँ स्कुलमा पोसाकदेखि दुनियाँ किनाउने पनि बन्द गराइदिइसक्नुभयो, बुझ्नुभयो नि? टेक्नोलोजी वायल हो, अब वायल किनभने यिनका हातमा छ क्या अहिले दम, किनभने वर्षौँदेखि यिनले ठुलो ठुलो हेरेर केही गर्न नसकेका व्यक्तिहरू आएका छन् क्या अहिले, खुनको आँसु रोएर बसेका युवाहरू आएका छन् क्या अहिले देशप्रेमीहरू, बुझ्नुभयो नि? यही माटोमा खेलेर हुर्केर काठमाडौँको नेवार बस्तीमा आज एउटा एउटा भनौँ न तराईको छोराले, मधेसीको छोराले आज यही नेवारसँग भित्र पसेर काठमाडौँलाई नि यस्तो बनाउनुपर्छ भने ऊ हजारौँ जात जाति भन्ने व्यक्ति होइन नि त, ऊ प्रत्येक व्यक्तिको ढुकढुकी बनेन त ऊ भने काम गर्दाखेरि हामी यसरी जानुपर्छ। बालेनको डोजरले के जात हेर्छ? बालेनको डोजरले के धनी गरिब हेर्छ? ह, दुईवटा आँखा फुत बालिदिन्छ तर बग्नै हालिदिन्छ। त्यो हिसाबले गर्दाखेरि हामीले मानव जात पायौँ भन्ने चाहिँ बालेनले देखाइदिनु भएको छ। मेयर भएर एउटा स्थानीयले के समेत गर्न सक्दो रहेछ र स्थानीयका हातमा कतिसम्म पावर हुँदो रहेछ भन्ने कुरा बालेनजीले हामीलाई न्यु रोड, असन, इन्द्रचोक, भोटाइटी, भोटेपाल, बाग बजार, विशालनगर पुरै काठमाडौँलाई हामीलाई देखाएर विश्वमा हाम्रो देशलाई यस्ता यस्ता युवा पनि जन्मेका छन् है भनेर देखाइदिनु भएको छ। अहिले भर्खरै तपाईँले भन्नुभयो तराईबाट आएको एउटा युवाले यति बेला नेपालको पहिचान राखिराखेको छ भन्दै गर्दा हेर्ने हो भने हामी पहाडवासी भनौँ जोस् अलिकति उच्च भूगोलको व्यक्तिले चाहिँ तराईवासीलाई हेप्ने चलन छ र अहिले पनि हेपिरहेछ, यो तपाईँले देख्नु पनि भएको छ। तर एकछिन म तपाईँलाई यहाँ जोड्छु, यति बेला साँच्चै भन्यो भने काठमाडौँवासी त विदेश जान लालच छन् तर तराईवासी त आफ्नो देशको पहिचानको लागि सिमानामा लडिराखेको छ नि। त्यही एउटा झिल्को उछिटेर आएर यति बेला काठमाडौँका मेयर बालेन्द्र शाहले निकै राम्रो काम गर्नुभएको छ। यसलाई चाहिँ तपाईँ ठ्याक्कै काठमाडौँवासी या तराईवासी कसले चाहिँ देशको माया गरिराखेको छ जस्तो लाग्छ? यस्तो हो, बालेन्जी भनेको कस्तो भन्नुहुन्छ भने सानैदेखि म कलाकार पनि हो, ऱ्यापर पनि हो, अनि उहाँको त्यो सँगसँगै पढाइ पनि हो, अनि जुन एउटा व्यावहारिक यो उमेरमा व्यावहारिक भइसक्नु भएको मान्छे एउटा फ्यामिली चलाएर महानगरमा आउनुभन्दा अगाडि उहाँ व्यापारी भइसक्नु भएको मान्छे हो। उहाँ आउँला 15-20 लाख रुपियाँ कमाउन उहाँलाई ठुलो कुरा थिएन, उहाँका दुई चारवटा यसो ब्याडल छोडिदियो भने पनि पैसा कमाउनुहुन्थ्यो। त्यो हिसाबले गर्दा उहाँ एउटा आफै पिएचडी होल्डर पनि हुनुहुन्छ र एउटा काठमाडौँ जस्तो ठाउँमा जन्मिनु भएको अनि उहाँको पुर्खौली सम्पत्ति पनि अथाह भएको, टुप्पोबाट पलाएको होइन बालेन्जी भनेको। त्यो भनिरहँदा एउटा स्वास्थ्य विभाग, स्वास्थ्य विभागको कर्मचारीले उहाँलाई 5 अर्ब भ्रष्टाचार घुसको आरोप लगाउनु भएको छ र सामाजिक सञ्जालमा अभिव्यक्ति दिनुभएको, त्यस्तालाई कालो मोसो दलेर उहाँ पक्राउ पनि परिसक्नु भएको छ। पक्राउ मात्रै होइन, चाकामा बम्बु घुसाइदिनु पर्छ त्यस्तालाई, बुझ्नुभयो नि? त्यो हिसाबले गर्दा हामी त्यस्ताका पछि लाग्नु हुँदैन, हातले हिँड्दा कुकुर भुक्छन् होइन। हामी विकासको तिर जाउँ, अब यस्ता युवा आएपछि यिनलाई बरु काम गरौँ भनौँ होइन। अब तपाईँको आज न्यु रोड सफा गरेर हेर्नु कति आनन्द बनाइदिनु भएको छ, तपाईँहरू मिडियाहरू यो बाटोमा हिँड्दा कति गनाउँथ्यो, अहिले तपाईँहरू मगमग भाषण आउँछ, त्यो बानेश्वर हेर्नु आखिरमा बनाउँदा त बन्दो रहेछ नि त। अब आज आएर रात्रिकालीन बजार खोल्दैछन् रविजीले बालेनजीसँग कम्प्रोमाइज गरेर, होइन? त्यो हिसाबले गर्दा यस्तो खालको देखिँदाखेरि कस्तो लाग्छ भने के युवामा केही मिलन होला, यी आफ्ना विचार नमिले पनि यिनको एजेन्डा देशकै लागि होला
एकले अर्कालाई सपोर्ट देला तीनटा काममा दुईटा सपोर्ट दियो भने पनि धेरै काम बन्छ हैन कतिपय उनीहरुका एजेन्डा नमिल्ला हैन रविजी यति बेला रात्रिकालीनको तारीफ गर्दै गर्दा जो ठमेलमै रात बिताउने अर्थात त्यही आफ्नो निन्द्रा कटाउने व्यक्तिहरु पनि हुनुहुन्छ उहाँहरुको लागि त असर गर्ला नि रातभरि त्यहाँ खुल्ला गर्दा हो हल्ला हुने बाजा बज्ने गर्ला अनेक थरी व्यवसायले त उहाँको निन्द्रा खडबड भयो भने चाहिँ त्यसको जिम्मा चाहिँ कसले लिन्छ स्वतन्त्र नागरिकको पनि त व्यापारी भन्दा पनि नागरिकलाई चाहिँ विशेष प्राथमिकता दिनुपर्ने होइन त्यस्तो हुन्छ तपाईको एउटा ठमेल भनेको पर्यटक बजारै बनाएको हो त्यो पहिला दिन रातै खुल्थ्यो त्यहाँ हजारौं गरिबीहरूले बाटामा ती खैरेहरूसँग मागेर पनि खाका थिए हैन एउटा चिया पसलले पनि खान्थ्यो एउटा रोटी पकाएर पनि खान्थ्यो एउटा समोसा बनाएर पनि खान्थ्यो त्यो जगबग थियो त्यो एरिया त्यो आफ्स्याप सुकेको एरिया हो सुकेको कि सुकाइएको सुन्नु न मतलब सुकेको भन्दा पनि अब सुकाइयो मान्छे जति सब विदेश जान थाले अब गर्दै गर्दै मान्छे कम हुँदा चाप कम हुनुको कारणले गर्दा कोरोना सोरोनाले गर्दाखेरि यी चीजहरू हटिएका थिए अब यी झोले खाना नपाका घिन्दा त त्यहाँ पनि गुण्डागर्दी छ नि त त्यो त विश्व बजार हो नि त ठमेल गुण्डागर्दी भन्दै गर्दा यति बेला गृहमन्त्री रवि लामिछाने छानेले यदि कोही व्यक्ति सरकारी पोसाकमा आएर त्यहाँ म यस्तो व्यक्ति हुँ भनेर एक छाक पनि खाना नदिनु भन्ने अभिव्यक्ति चाहिँ तपाईलाई कस्तो लाग्छ यो भन्दा अगाडि त्यहाँनिर मतलब त्यो सरकारी ड्रेसमा आएर म यस्तो व्यक्ति हो भनेर भात खाने व्यवसायहरूलाई ठग्ने चलन रहेछ कि यस्तो त्यो कुरामा यस्तो हुन्छ भन्न त जम्मै नेता आउँदा भन्छन् गृहमन्त्री हुँदा भन्छन् उनले पनि भनेका हुन् अब लागू भएपछि रविले गरे भन्नुपर्छ अहिले त कुरा भएको हो नि त अब त्यहाँ कस्तो हुन्छ भने उहाँहरूले चाहिँ काम गरेपछि अनि उहाँहरूले चाहिँ एउटा भनौँ न बालेन्जीको पनि स्थानीय निकायको जुन मेयरको हाम्रो महानगरले त हेर्ने हो ठमेल होइन अब उहाँहरूले चाहिँ स्थानीयसँग पनि कुरा गरेर कोर्डिनेसन गरेर गरेको काम हुन्छ त्यसमा हामीले कुन कसैलाई असर पर्छ भन्ने भन्नु हुँदैन अब रात्रिकालीन बजार खुलाउनु धेरै राम्रो हो धेरै राम्रो हो र देशको अर्थतन्त्रलाई पनि त्यसले सहयोग गर्छ तर रात्रिकालीन बजार खुलाइसकेपछि त्यहाँ सुरक्षा निकायको एकदम सुरक्षा हुनुपर्छ महानगरको हेरदेख हुनुपर्छ त्यहाँ सम्पूर्ण कुरा तिनै तहका निकाय मिलेर त्यसलाई संरक्षण गर्यो भने त्यो चल्छ फेरि पहिलाकै जस्तो छुरी हान्ने एउटा चिया पसलमा गएर चियाले भन्ने एउटा मिठाई पसलमा गएर मिठाई खाने रेस्टुरेन्टमा गएर म फलानाको डनको केटा हो भन्ने अब त्यहाँ जुन पहिला थियो नि त म घैँटेको डन म चरी डन म गणेश लामाको केटा म दीपक मनाङेको केटा यिनै चिज चाहिँ हुनु भएन रात्रिकालीन बजार र जस्तो दिउँसो हामी हिँड्छौँ त्यस्तै आनन्दले हिँड्न पाउनु पर्यो त्यहाँ रमाइलो गर्न आउँछन् उनीहरूले रमाइलो फिल गर्न पाउनु पर्यो मापासेलाई टाढा राख्नु पर्यो चेकिङ हुनु भएन कोही माथियो भने झ्याप भयो भने गाडीमा हालेर गन्तव्यसम्म पुर्याइदिनु पर्यो रात्रिकालीन बजार चलाउनको लागि राज्यका सुरक्षा निकाय बसेर ठुलो मिटिङ गरिसकेपछि त्यो रात्रिकालीन बजारलाई कसरी सञ्चालन गर्ने भन्ने कुरा सबै आउँछ स्थानीय पनि आउँछ वडा पनि आउँछ महानगर पनि आउँछ सर्वसाधारण सम्पूर्णलाई लिएर समेटेर मात्रै रात्रिकालीन बजार खुल्छ तपाईँ भन्दै हुनुहुन्छ रात्रिकालीन बजार अब त्यहाँ त नसामा लदबद्ध हुन्छन् त्यहाँ त नसा हुन्छ त्यहाँ ड्रग्स पनि युज गर्छन् त्यहाँ गाजा पनि युज गर्छन् रक्सी पनि गर्छन् भने त्यो एउटा मनोरञ्जन दिनभरि काम गरेर एउटा कोही मनोरञ्जन गर्न जान्छ भने त्यहाँ कोही घुम्नको लागि जान्छ कोही जिसमको लागि जान्छ कोही आफ्नो आनन्दको लागि जान्छ कोही खाना पिउनको लागि जान्छ कोही क्लब जान्छ भने त्यस्ता बजारहरू चलाउनुपर्छ तपाईँ भन्दै हुनुहुन्छ राख्ने कुरा पेट्रोल पम्प पनि चाहिन्छ होइन पार्किङ चाहियो फेरि त्यहाँ सबभन्दा ठुलो कुरा अनि त छायाको पनि केस आएको छ होइन त्यो हिसाबले गर्दा हामीले के बुझ्नुपर्छ भने ठमेलमा रात्रिकालीन बजार बनाउनुपर्छ भने आनन्दले खुलेआम छोडिदिनुपर्छ कोही खाएर हिँड्दैछ त्यसलाई सुरक्षा दिनु पर्यो त्यसलाई पक्ड्ने होइन खाएर र खाना चाहिँ दिने अनि भेनमा हालेर लाने होइन नि त त्यो एउटा रिल्याक्स गर्न गएको हुन्छ नि त त्यहाँ त त्यो हिसाबले गर्दा त्यसलाई पनि सुरक्षा हुनु खाएर कोही खुट्टा टेक्न सक्छ त्यसलाई एकछिन रेस्ट गर्ने ठाउँ बनाइदिनुपर्छ सबै मिडियाहरू पनि जान्छन् राजा महाराजा पनि जान्छन् हामी सर्वसाधारण पनि जान्छौँ तर त्यहाँ कुन तरिकाले जान्छौँ भन्ने नजरिया हेर्नुपर्छ तपाईँ भन्दै हुनुहुन्छ कोही जान्छन् कोही ठमेलको रमाइलो लिउँ भनेर घुम्न आएका हुन्छन् सबै खाना र पिउन मात्रै पनि जाँदैन
रात्रिकालीन व्यवसाय सुरु गर्नुपर्छ सुरक्षा हुनुपर्छ भन्दै गर्दा भर्खर तपाईले भन्नुभयो मापासे चेकिङ गर्नु हुँदैन मापासे चेकिङ नगर्दा असुरक्षित जनतालाई हुन्छ नि अनि त्यो त फाइदा लुटे जस्तो भयो नि बजार खोल्दिने उर्ती आएर मापासे अनि गाडी त चलाउनै पर्यो खानै पर्यो बाइकमा अब हिन्नै पर्यो अलिअलि भोलि दन्दनको क्षति भयो भने नि दन्दन त यस्तो नि जसका हातखुट्टा चल्न दिदैन तिनीलाई त गाडीमा हालेर छोडदिने बाइक राखिदिएर भोलिपल्ट लिन आइज भन्ने जो चलाउन सक्छ त्यो एक दुई प्याक खान्छ लिएर जान्छ रेडलु खायो भने आगर भने फू फू गर्न लगाउने दिनभरिमा एक हजार कमाइ हुँदैन पाँच हजारको चिट मात्रै काट्ने घर अगाडि रोकेका स्कुटी गायब हुने घर अगाडि रोकेका गाडी गायब हुने यो चाहिँ कहाँको चलन रात्रिकालीन व्यवसाय खुल्ला भयो भनेदेखि मापासे चेकिङमा नपरिकन आम जनताले जाँड रक्सी मस्त खाएर रातभरि खाएर हिँड्दा भयो अनि रिल्याक्स गर्न खोलेपछि के गर्न के गर्ने त त्यहाँ खोलेको चाहिँ किन तर अनि मापासे चेकिङ चाहिँ गर्ने कति बेला दिउँसो दिउँसो गर्ने जतिखेर त्यो बजार चल्छ त्यतिखेर हुन्छ क्या कुरा मैले तपाईँले भनेको त्यो बजार त राति चल्ने भयो अनि के दिउँसो खाएर ठमेलमा खाएर हिँड्दा के त्यसलाई नपकड्ने होला त्यो रात्रिकालीन बजार खोलेपछि त्यहाँ रिल्याक्स गर्न गइन्छ नि त त्यहाँ डिस्को छन् क्लब छन् होइन त्यहाँ अब बेबिलन जस्ता सुकेर गएका छन् फायर सुकेको छ होइन त्यहाँ धेरै क्लबहरू धेरै रेस्टुरेन्टहरू फुडल्यान्डहरू सबै सुकेका छन् अहिले त अनलाइनको व्यवस्था छ नि सर हजुर अब यदि म त्यहाँनिर खाएर पिएर रिल्याक्स गर्न जाँदैछु भन्दा पठाउ जस्ता विभिन्न खालका इन ड्राइभरहरू छ त्यसरी पनि जान सकेला नि आफ्नै साधन लिएर जाने मस्त खाने मैले अब रात्रिकालीनमा खाँदैछु भनेपछि उनले चाहिँ जे पनि गर्न पाइयो त होइन यस्तो पठाउ भनेको अनुशासनमा बस्नुपर्छ अनुशासन छैन र होइन मतलब अघि तपाईँले भन्नुभयो नि त पठाउले खान मिलेन अब एउटा जाँड खाएर हिँड्छ त्यसलाई हालेर लिएर सुरक्षा ठाउँमा नि पठाउने पठाउको काम भनेको उसलाई सुरक्षा गन्तव्य हो त्यति गरेपछि पठाउ पनि चल्यो नाइट पठाउ पनि चल्यो भकाइ युवाले रोजगारी पनि पाए होइन त्यो हिसाबले गर्दा पठाउहरूको कार्ड हुन्छ चेकिङमा पर्दाखेरि उनीहरूले देखाउँछ होइन चेकिङ हुनुपर्छ फेरि चेकिङ कस्ता कोही बदमासी गरेर निक्लिँदै हुन्छ त्यसलाई त चारैतिरबाट घेर्नुपर्छ नि त प्रत्येक व्यक्ति कतिखेर को निक्लिन्छ त्यो सुरक्षा निकायमा हुनुपर्छ सिसिटिभी हुनुपर्छ कतिखेर कुन व्यक्ति यिन हुन्छ त्यहाँ छुरी आना हुन्छ त्यहाँ त नसामा हुन्छ नि त मान्छे झुमिरहेको हुन्छ देखिरहेका छौँ ठमेलका दृश्यहरू हामीले होइन कति मान्छे मारेका छन् त्यहाँ लगेर ठमेलमा मारेर खोलामा फ्याँकेका छन् त्यो हिसाबले गर्दाखेरि ठमेल बजार खोल्नु भनेको राम्रो कुरा हो मेरो लागि मलाई कस्तो लाग्थ्यो भने काठमाडौँ सुनसान लाग्थ्यो क्या मतलब ठमेल भनेको कहिलेकाहीँ हामी पनि जान्छौँ क्या ठमेल बजार जाउँ न घुम्न बेलुका रमाइलो दृश्य आफ्नै बालबच्चा लिएर त्यो फ्यामिली जाँदा पनि त्यहाँ राम्रो होस् क्या त्यो फ्यामिली जाँदाखेरि पनि राम्रो उसले चाहिँ एउटा डिनर गरेर आउन पाओस् आफ्ना छोराछोरी लिएर जाँदाखेरि उसले इज्जत पाओस् होइन त्यो सबै कुरा दिन सक्नुपर्छ त्यत्तिकै मैले खोल्ने भनेर हुँदैन रविजीले अब त्यहाँ सबै कोडी अब यहाँको यो यदि रात्रिकालीन व्यवसाय खुल्यो भने सुरक्षा ठ्याक्कै तपाईँको नजरमा कसले दिन्छ काठमाडौँका मेयरले दिन्छ कि वर्तमान गृहमन्त्रीले दिन्छ मतलब यति बेला त आफ्नो प्रहरी छ आफ्नो सुरक्षा कर्मी छ सुरक्षा जिम्मा धेरै बालनजीको हुन्छ अब केन्द्रीयको सुरक्षा यता रविजीको हुन्छ स्थानीय सुरक्षा बालनजीको भयो भने केन्द्रीय भनेपछि पावर चाहिँ केन्द्रीयले दिनुपर्छ बालनजीलाई त्यो हुन्छ नेपाल प्रहरी र बालनजीले हो नेपाल प्रहरी र महानगर प्रहरी दुवैको संयुक्तमा यति बेला सुरक्षा पाउने भने विश्वस्त छ अनि यस्तो नि स्थानीय र केन्द्रीयले चलाउँछ नि त देश त होइन अब उहाँ महानगरमा भएपछि उहाँका उहाँले हेर्ने हो र त्यहाँ लडाइँ झगडा ठुलो भएपछि केन्द्रीयले आएर त्यहाँ साम्य गरेर लाने हो क्या त्यस्तो हुन्छ क्या अनि मेयरको तपाईँको महानगरको पावर भनेको त भोलिको दिनमा ठमेल हेर्नु यस्तो बनाइदिनुहुन्छ बालेन्जीले होइन त्यहाँ एउटा झिँगो रेस्टुरेन्टभित्र छ भने त्यो सिल गरिदिनुहुन्छ क्या उहाँले त्यस्तो स्ट्यान्डर्ड क्वालिटीको हुन्छ क्या त्यो विश्व बजार हो नि त ठाउँ ठाउँमा गरिब पनि राम्रो जम्मै तोक हुन्छ राम्रोसँग हुन्छ राम्रो यो यहाँ मात्रै भएर भएन नि त नेपाल अधिराज्यभरि हुनु पऱ्यो नि त होइन त्यो हिसाबले गर्दा अब हामीले के बुझ्नुपर्छ भने राम्रा राम्रा काम गर्ने युवाहरू आयो भने हुन्छ तर यहाँ रात्रिकालीन बजारको कुरा त नर्मल हो होइन र यता गृहमन्त्रीतिर आउन अब यता गृह मन्त्रालयतिर छिर्दाखेरि कुनै दिन पनि नेपाली जनताको हितमा मिटिङ बसिएको छैन विश्व प्रकाश दाई र गगन दाईले रविलाई बोल्नै दिएका छैन बुढो यहाँ एउटा ठुलो समस्या आइपरेको छ सिंहदरबारमा यो हो के भन्ने चाहिँ नेपाली जनताले बुझ्न जरुरी छ
माछा भ्यागुता सबै अब जान्छन् भन्थे गृह मन्त्री ज्यू अहिले सम्म गएका छैन रात्री कालीन बजारले त केही हुने होइन नि त यहाँ त दारा उम्रेकालाई लगेर दारा भात्नु छ नि त टुडी खेलमा बसेर नाक्का डाडी भाच्छु भन्नु भएको हैन रवि जीले त्यता पनि लाग्नु पर्यो हामी अनि म रवि जीलाई सोध्छु थाहा छ फेरि मलाई रवि जीले केही गर्न सक्नु हुन्न भन्ने कुरा केही नै माको बाङ केही भाग्न सक्छ अहिलेको बालेन शाह जतिको पनि गर्न सक्नु हुन्न अनि बालेन शाह त आफैमा राजा भयो नि त अब रवि जी कहाँ भयो त रवि जीलाई त लगेर किचडमा हालदिएको छ जबरजस्ती राजापाला थाहा छैन मेरो गृह मन्त्री कसरी घुम मेरो नेता भन्ने कुरा जनतालाई उल्लु बुल्लु भएका छन् अहिले अब गृह मन्त्रालयबाट चाहिँ रविले गर्न सकेन भनेर पुगेका छन् चिया पसलमा जानु रविको कुरा होटलमा जानु रविको कुरा रविजी बोल्नुहोस् सिधै भन्नुहोस् रुँदै भन्नुहोस् यी बुढाहरूले काम गर्न दिँदैनन् यी क्रियाले काम गर्न दिँदैनस् भनेर अब सबै भन्नुहोस् तपाईँ त्यो त उहाँले पहिल्यै भन्नुभएको छ यदि मैले भनेअनुसार गर्न सकिनँ भनेदेखि म भोलि नै यो पद छाडेर प्रेस मिट गर्छु भनिराख्नु भएको छ मतलब यति बेलासम्म त उहाँलाई गर्न दिइराख्नुहोस् होइन होइन यस्तो यो पाप बोल्नु हुँदैन त्यस्तो त्यो गर्नु हुँदैन त्यो भनेको विचारा रविजी त्यस्तो त्यो गलत कुरा चाहिँ हामीले भन्नु पनि हुँदैन होइन त्यो एउटालाई पक्रेका चाहिँ हस्पिटलमा भत्ता दिएर पठाइदियो अब त्यस्तो बनाइदिन्छन् त्यहाँ किसो बुढालाई म भाग्दै गर्दा अब राष्ट्रिय भाउजू हेर त त्यो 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 नामै लिनु हुँदैन बिचरा त्यो रविजीलाई गुम्राह बनाइदियो त्यहाँ तर नेपाली जनता के चाहन्छ तेलमा लगेर च्वाइया हाल्दा माछु कस्तो हुन्छ रविजीलाई त्यस्तै बनाइदिए किन बनाइदियो भने उहाँले के गर्नु पहिलेदेखि पार्टी नै सिद्ध्याउन खोजिरहेको छ यो उला इलामको चुनावसम्म हेर्नु त्यसपछि हेर्नु रविजीलाई कस्तो पुतला बनाइदिन्छ नि रविजीलाई सबै कुरा थाहा तपाईँको मतलब उपनिर्वा निर्वाचनपछि राज्यसभा सक्यो सक्यो होइन रविजीलाई त बदनाम गरिदिन्छन् बदनाम तर मलाई जहाँसम्म लाग्छ जनताले बुझिदिन्छन् रविजीलाई आश गरेको पार्टी आश गरेको नेता हो काम अब जबरजस्ती लगेर हालियो गृह मन्त्रीमा पनि जबरजस्ती हालिएको जबरजस्ती गरेको भए किन जानुभयो त उहाँ कुनै मिडियालाई थाहा थिएन यहाँ रातोरात यो काम भयो यहाँ यो चोटि त अचम्म भएको छ नि त यहाँ त दस्तला माथिबाट अन्डा तल झर्यो के भयो भन्दा अचम्म भयो भने जस्तै रवि गृह मन्त्री कसरी भयो भन्ने कुरा म आफै ठिस हुँदैन म बोल्न नपाइकन गृह मन्त्री भए गृहमन्त्रीमा त उहाँ पहिलेदेखि दावेदार हुनुहुन्थ्यो नि त यस्तो थिएन काङ्ग्रेसले प्रधानमन्त्री दिएको थियो त खानु भएन नि त तर म के भन्छु भने रविजीलाई चुवाई पारे यो ढुक्क रहनुहोस् होइन त्यो हिसाबले गर्दा अब धेरै कुरा हामीले भन्न जरुरी पनि छैन उहाँको राजनीतिको अब रविजी कसरी के गर्ने भन्ने कुरा उहाँको मनलाई थाहा छ उहाँलाई थाहा छ र हामीले पनि उहाँलाई प्रेसर दियो भने काम छैन क्या उहाँलाई त्यत्तिकै प्रेसर छ क्या बुझ्नुभयो नि प्रेसर त्यत्तिकै छ उहाँलाई त्यो हिसाबले गर्दा म उहाँलाई दोष पनि दिन्न खोट पनि दिन्न किन मैले बुझेको छु त्यहाँ गर्नै सकिँदैन तपाईँले अहिले टाउकामा आएर एमसिसी बसिरहेछ बिचरा रविको रविले के गर्ने यहाँ बस्छ यहाँ ठोक्छ यता घुम भन्छ त्यतै घुम्छन् यता घुम भन्छ यतै घुम्छन् बिचरा रवि यता घुम भन्छ यतै घुम्छन् अरू के खोया छ रवि लामिछानेले केही पनि गर्न सकेन काठमाडौँका मेयर बालेन्द्र शाह र रवि लामिछाने हिजो मात्र मिटिङ बस्नुभयो उहाँहरूको गोप्य मिटिङ होला सायद अहिले देशमा अब फेरि अर्को विकासको सुरुवात हुने लक्षण देखियो रविजीलाई टेन्सन छ नि त बालेनजीको अब उहाँले धेरै प्रेसर पनि त दिनुहुन्छ बालेनजी हामी मिलेर चलाउँ होइन म पनि त्यहाँ मामतीलाई भेट उहाँहरूले पनि भन्नुभएको छ बालेनलाई धेरैचोटि अफर पनि गरेको छ होइन बालेन आफैमा आफैमा बालेन हो क्या हामीले यसरी बुझ्नुपर्छ क्या त्यो हिसाबले गर्दा रविमा भन्दा धेरै नै दिमाग छ बालेनमा पोलिटिकलमा बुझ्नुभयो नि उनलाई थाहा छ म कसरी हिँड्नुपर्छ म कसरी अगाडि बढ्नुपर्छ भन्ने उनलाई थाहा छ अब उहाँ स्थानीयमा भइदिए रवि केन्द्रीयमा छन् अनि अब केन्द्रीयमा को छन् त्रिमूर्ति छन् गर न गर रवि भन्छन् प्रधानमन्त्रीले अनि अगाडि हान न हान भन्छन् काङ्ग्रेसलाई फेरि डम्फुको तालमा ठ्याक्कै बालेनको ठाउँमा रवि रविको ठाउँमा बालेन भइदिएको भए चाहिँ के हुन्थ्यो केही गर्दैनथे बालेनले फेरि केही गर्न सक्छ केही गर्दैन के गर्नु त्यहाँ भन्ने गर्नु चाहिँ के विश्वमा रेकर्ड छ बालेनलाई 1800 एउटा मुद्दा छ
विश्वमा चर्चा पनि छ बालेनको यति बेला अमेरिकाको एउटा गाडीमा मेयर बालेन शाहको तस्बिर देख्नु भयो तपाईले तस्बिर गाडीमा होइन मा प्रत्येक नेपाली नागरिकका मनमा छ अहिले मुटुमा भएको देख्दैन तर यति बेला प्रष्ट रूपमा देख्ने गरी एउटा फोटो निकै भाइरल भयो ताकि अहिलेसम्म नेपाली नेताहरु कोही पनि व्यक्तिको त्यसरी चर्चा थिएन यति बेला युवाको जोशले युवाको जागरले युवाको यति चर्चा छ नि त चर्चा बालेन जीले आएर नेता बनेर मेयर बनेर मात्रै कमाएको थिएन के दाजुभाइहरु तपाईहरु बुझ्नुहुन्न बालेनका फोटा पहिला पनि अमेरिकामा ठासिन्थे के त्यो त हिजो उनलाई र्‍यापर गायकको नाममा चिनिन्थ्यो यति बेला त काठमाडौँमै यतिखेर पनि उ राष्ट्रियकै गहना थिए अहिले पनि राष्ट्रियकै गहना छ रे दाजुभाइहरु पढाइमा पनि राष्ट्रियका गहना छन् त्यही भएर अन्तर्राष्ट्रिय बजारमा उनको नेपाल बाबुरामको लेभलमा आएका छन् पढाइमा आफैमा विज्ञ भोलि बालेन शाह पनि बाबुराम जस्तै भइदियो भने नि त्यस्तो यस्तो हुन्छ भइदियो भने सिद्धिन्छ त्यो हामीले ठेकालेको कुरा होइन नि त हामीले गरेको विश्वास त टुट्यो नि होइन टुट्दैन काम गरिन्जेल त गरेका हुन्छन् नि त यी बथुवाले नगरिकन पाएका छन् रविले आएर सिंहदरबार दुईटा काम गर्दै भने म त ठुलो मान्छु अरूले मलाई जेसुकै भनौँ अरू जसुकरी हेरौँ त्यस्तो ठाउँमा आएर दुईटा काम गर्दै भने त गर्दै नि त कुन चाहिँ काम चाहिँ गर्नुपर्ने गरेका छैनन् गर्छन् नि त तपाईँको आउने बित्तिकै रविले यो त एउटा माध्यम हो क्या रविको रवि आउँछन् फेरि जान्छन् फेरि अर्को आउँछ माध्यम देखाउँदैछन् क्या उनले बाटाहरू चाहिँ क्लियर हुँदैछ घर चलाउनु र एउटा समाज चलाउनुमा फरक धेरै फरक छ बाटामा भुके हिजो रविजीले त्यो टिभीमा भुके जस्तो थोरै हुन्छ त्यहाँ हुन्छ त हुँदैन नाकाल नाकाल यति बेला बालेन शाह घर चलाइरहेका छन् भने गृहमन्त्री रवि लामिछाने एउटा समाज चलाइरहेका समाज चलाइराखेका छन् उहाँ होम मिनिस्टर पनि हो होइन तर म चाहिँ यसो के भन्छु भने रविजीलाई गाली नगरौँ है यो त एउटा राजनीतिक विषयमा हामी बोल्छौँ होइन यो अधिकार छ हाम्रो अनि म अझै पनि के भन्छु भने रविजीलाई त्यति राजनीतिक थाहा छैन मलाई धेरै थाहा छ क्या रविजी कसरी रविजी भयो भन्ने पनि थाहा छ क्या मलाई बुझ्नुभयो नि उहाँका ससुरा त कसरी ससुरा भयो भन्ने मलाई थाहा छ उद्धव पौडेल कसरी भयो प्रचण्ड कसरी प्रचण्ड भयो त्यो थाहा छ मलाई यसलाई कसरी ल्याए यसका कहाँ कहाँ मिटिङ भए कुन घरमा भए काठमाडौँमा पहिलोचोटि कसको घरमा आयो कसको घरमा बसो प्रचण्ड वार्ता कसरी भयो कुन टेबलमा भयो कतिखेर भयो